नेपाललाई बारम्बार भारतले गरेको अत्याचारबाट नेपालमा बनिरहेका दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरू गौतम बुद्ध विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै भविष्यमा बन्द हुने संकेत। आपको पता है कि नेपाल के अंदर एक नया एयरपोर्ट जो है ना इनोग्रेट हुआ है दो दिन पहले ही, और आपको पता है कि इंडिया इस एयरपोर्ट से काफी नाखुश है। वो खुश नहीं है कि नेपाल के अंदर तरक्की हो, सो इसीलिए नेपाल के एयर स्पेस को बंद कर दिया है इंडिया ने। अब अगर नेपाल के पोखरा एयरपोर्ट से और गौतम बुद्ध जो एयरपोर्ट बनने वाला है उससे कोई भी फ्लाइट जाएगी तो इंडियन एयर स्पेस से गुजर के नहीं जा सकती, उसको इंडिया ने बैन किया है। तो आइए जानते हैं कि किस वजह से इंडिया ने अपना एयर स्पेस बंद किया है नेपाल के लोगों के लिए। तो आइए वीडियो देखते हैं। भारतले अनुमति नदिँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको बनारस उडान गर्ने बुद्ध एयरलाइन्सको उडान रोकियो। नेपाललाई बारम्बार भारतले गरेको अत्याचारबाट नेपालमा बनिरहेका दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरू गौतम बुद्ध विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै भविष्यमा बन्द हुने संकेत। दर्शकवृन्द नमस्कार। यो भारत भन्ने देशले हाम्रो देश नेपाललाई यति साह्रो अत्याचार गरिरहेको छ कि दर्शकवृन्द, गौतम बुद्ध विमानस्थलमा अरब बढी लगानीमा जोडिएको एउटा इन्स्ट्रुमेन्टल ल्यान्डिङ समेत चलाउन नदिँदा, गौतम बुद्ध विमानस्थललाई एयरपोर्ट नदिँदा अहिले गौतम बुद्ध विमानस्थल बन्द हुने अवस्थामा पुगिसकेको छ। यसै गरी नै पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि बुद्ध एयरलाइन्सले भारतको बनारस दिल्ली उडान गर्ने योजनाको साथमा पठाएको पत्रलाई अनुमति नदिँदा फेरि बुद्ध एयरलाइन्सको भारतमा गर्ने अन्तर्राष्ट्रिय उडान पनि रोकिएको छ। मलाई त लाग्छ यो भारतले जसरी नेपाल एयरलाइन्सलाई गौतम बुद्ध विमानस्थलबाट दिल्ली उडान गर्न दिएन, त्यसै गरी नै यो भारत चोरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि बुद्ध एयरलाइन्सलाई भारत उडान गर्न दिने सपना पनि नदेखे हुन्छ। दर्शकवृन्द, भन्दा तितो लाग्ला भन्दा नराम्रो लाग्ला, तर जसले जति सुके जे सुके भने पनि भारतले कहिले पनि नेपालको प्रगति गरेको देख्न चाहन्न। आज 25-30 अरब लगानी गरेर ऋण मागेर ऋण थुपारेर बनाइएको गौतम बुद्ध विमानस्थललाई चलायमान हुन नदिनको निम्ति मुख्यतया दुईवटा अवरोध रहेका छन्। सरकारले यी दुईवटा अवरोधलाई हटाउन सक्यो भने गौतम बुद्ध विमानस्थल काठमाडौँको विमानस्थलभन्दा बढी चलायमान हुन्छ र बढी यहाँ व्यवस्थित हुन्छ। एउटा कारण हो भारत चोरले अनुमति नदिनु, र अर्को कारण हो काठमाडौँमा भएका ठुला दलाल टाउके जसले गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउँदा आफूले गरिखाइ आएको, आफूले रोजीरोटी गरिरहेको, आफूले त्यसबाट अरबौँ खरबौँ कमाइरहेको आफ्ना व्यवसायहरू सुक्छन्। काठमाडौँबाट हुने उडानहरू गौतम बुद्ध विमानस्थलमा आइसकेपछि काठमाडौँमा पर्याप्त मात्रामा विदेशी पाहुनाहरू आउँदैनन्। यहाँबाट हुने विभिन्न किसिमका नेपालीहरूले गर्नुपर्ने काम गौतम बुद्ध विमानस्थलमा उडान भइसकेपछि गौतम बुद्ध विमानस्थलमा वरिपरि सर्छ, त्यो कारणले गर्दा हामी घाटामा जान्छौँ भनेर काठमाडौँमा रहेका टाउकेहरू जो व्यवसायहरू पनि छन्, जो हामीहरूले बारम्बार कुर्चीमा पुर्याइरहेका विशिष्ट पदमा पुगिसकेका नेता भलाद्मीहरू पनि छन्, जसले आज गौतम बुद्ध विमानस्थललाई सुक्का बनाइसकेका छन्, बन्द भइसकेको छ भन्दा पनि फरक नपर्दा, त्यसै गरेर दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि भोलि बिहान हामीहरूले अहिले भनेको कुरा तितो लाग्न सक्छ, तर यथार्थ यो हो कि गौतम बुद्ध विमानस्थलको भन्दा बढी नाजुक अवस्था भविष्यमा अबको केही महिनाभित्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पनि हुनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालनमा आएको दुई दिन पनि हुन नपाउँदै देशकै डोमेस्टिक एयरलाइन्सले मात्र उडान गर्दै पनि यहाँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यति भद्रगोल छ कि न यहाँ यात्रुलाई बस्न ठाउँ नै छ, न त सफा शौचालय नै छ। जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तामझामका साथ उद्घाटन गरियो, त्यसै गरेर नै उद्घाटन भएको दुई दिन पनि नबित्दै यहाँको व्यवस्थापन भद्रगोल अवस्थामा पुगिसकेको छ। सञ्चालनमा आएको दोस्रो दिन नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनमा नै भद्रगोल देखिएको छ। आन्तरिक उडान डिले हुँदा आन्तरिक तर्फको यात्रु व्यवस्थापनमै चुकेको विमानस्थल कार्यालय अन्तर्राष्ट्रिय उडानका लागि कतिको व्यवस्थित होला भन्ने प्रश्न उठिसकेको छ। दर्शकवृन्द, यतिखेर विमानस्थल टर्मिनल भवनमा रहेका विदेशी पर्यटकसँगै आन्तरिक यात्रु बस्ने ठाउँ नपाएर बिचल्लीमा रहेको एक यात्रुले बताएका छन्। 500 भन्दा बढी यात्रु टर्मिनल हलमा छन्, व्यवस्थापन एकदम भद्र गोल छ, यात्रुहरू बस्न सिट नपाएर कोही भुइँमै बसेका छन् त कोही घन्टौँदेखि उभिरहेका छन्। यता विमानस्थल कार्यालयले त यात्रुहरूले दुःख पाएका छन् भन्ने थाहा छ, तर वायुसेवा कम्पनीहरूले पनि यात्रुलाई भएको दुःखमा थाहा नपाए चाहिँ गरेर देखेको पनि नदेखे चाहिँ गरेर बसिरहेका छन्।
आइतबार उद्घाटन समारोह हेर्न ठूलो भीड विमानस्थल आइपुगेको थियो। भीडसँगै भएको फोहोर विमानस्थल व्यवस्थापनले तह अहिलेसम्म पनि लगाउन सकेको छैन। त्यसले सोमबार र आज मंगलबार पनि यात्रुले अप्ठ्यारो भइरहेको छ। यात्रुहरूको अनुसार चेक इनमा निकै समय लाग्ने गरेको छ, बस्ने पर्याप्त सिट छैन, शौचालय पस्नै नसक्ने गरी फोहोर भएर दुर्गन्धित भएको छ। यसमा अहिले विमानस्थल चुप लाएर बसिरहेको छ। दर्शकवृन्द, यो त एउटा सामान्य कुरा हो, विमानस्थल उद्घाटन भएको एक दुई दिनसम्म त्यहाँको सरसामान मिलाउँदा र त्यहाँ भएको फोहोरहरू व्यवस्थापन गर्नेमा विमानस्थल कार्यालयले ठिक रहन्छ। तर यता गौतम बुद्ध विमानस्थल अहिले दर्शकवृन्द जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तामझामका साथ उद्घाटन गरियो, यता गौतम बुद्ध विमानस्थल टुलु टुलु घाम तापेर बसिरहेको छ। दर्शकवृन्द, कुनै पनि विशिष्ट पदमा पुगेका व्यक्तिहरूले गौतम बुद्ध विमानस्थललाई सञ्चालन गर्नुपर्छ, गौतम बुद्ध विमानस्थललाई मार्नु हुँदैन, गौतम बुद्ध विमानस्थललाई बन्द गर्नु हुँदैन भनेर कुनै पनि अहिलेसम्म कुनै विशिष्ट पदमा यी पुगेका टुला ठाउके भनाउँदा नेताहरूले भनेको सुनेको छैन। उनीहरूलाई भागभन्डा मिलाउनमै व्यस्त छ, उनीहरूलाई कुर्ची ताना तान्नै व्यस्त छ, उनीहरूलाई मन्त्रीपद खानकै लागि व्यस्त छ। चाहे देशमा रहेका राष्ट्रिय गौरवका आयोजना बन्द भए होस्, देश कङ्गाल भए होस्, देशबाट दिनहुँ लाखौँ युवाहरू विदेश गए जाउन्, विदेशमा कैयौँ नेपालीहरूको मृत्यु भए होस्, यो सरकारलाई कुनै पनि खालको वास्ता छैन। दर्शकवृन्द, मलाई यो भिडियो सामग्री बनाउँदा यति रगत उम्लिएको छ नि, जसरी गौतम बुद्ध विमानस्थल सञ्चालनमा आयो भनेर हामीहरूले सुरुको दिनमा भिडियोहरू अपलोड गरेका थियौँ, जसरी नेपाल एयरलाइन्सले उडान गर्यो, जसरी नेपाल एयरलाइन्सले परीक्षण गर्यो, हिमालय एयरलाइन्सले उडान गर्यो, जजिरा एयरलाइन्सले उडान गर्यो भन्दा यति मन खुसी भएको थियो। तर अहिले भने गौतम बुद्ध विमानस्थलमा एउटा पनि अन्तर्राष्ट्रिय उडान छैन, घाम तापेर बसिरहेको छ, भारतले उडान सञ्चालन गर्न दिएन, इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन समेत दिएन भारतले भन्दा यो नेपाल सरकारप्रति मौन धारण गर्न मन लाग्छ। नेपाल सरकार यति चुकेको छ कि दर्शकवृन्द, नेपाल सरकार यति चुकेको छ कि यी टाउके ठुला भनाउँदाहरूले यसरी गौतम बुद्ध विमानस्थललाई फसाइरहेका छन्, बन्द गरिरहेका छन्। हेर्नुहोस् त, आज यो गौतम बुद्ध विमानस्थल बन्दै छ भनिसकेपछि यहाँ यो रूपन्देहीमा मात्रै र गौतम बुद्ध विमानस्थल वरिपरि मात्रै खरबौँ खरबौँ रकम व्यवसायहरूले पोखिरहेका छन्। गौतम बुद्ध विमानस्थलमा जानुभयो अथवा लुम्बिनी जानुभयो र लुम्बिनीदेखि तपाईँहरू बुटोल आउनुभयो भने बाटामा हेर्नुहोस् कति ठुल्ठुला होटेलहरू बनिरहेका छन्। ती व्यवसायहरूले पोखेको खरबौँ लगानी ऋणमा लिएको ब्याजले ती व्यवसायहरूको यतिखेर हालत के कस्तो भयो होला। यो सरकार न त ती व्यवसायहरूको गुनासो नै देख्यो, न त ती व्यवसायहरूको आँसु नै देख्यो, न त ती व्यवसायहरूले पोखेको पैसा नै देख्यो। अर्को कुरा त यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यही गतिमा लम्किरहेको छ। आशा गरौँ यो नेपाल सरकारले तगा रुक्ताका साथ भारत सरकारलाई टेबल टु टेबल टक गरेर उडान गर्न अनुमति मागियोस्, इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन अनुमति दे भनेर भारत सरकारलाई नेपाल सरकारले अनुरोध गरोस्, नेपाल सरकारले अनुमति गरोस्, यता गौतम बुद्ध यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि चलायमान हुन दिनको निम्ति नेपाल सरकारले तीव्र प्रयास गरोस् भन्दै यो भिडियो सामग्रीबाट हामीहरूले अनुरोध गर्न चाहन्छौँ। हवस् त दर्शकवृन्द, बोल्दा केही मिस्टेक भएको होला, तातो रिसमा अलिकति बढी बोल्यो होला, त्यसलाई माफ गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा नयाँ अपडेटसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते। नेपाल के पोखरा इंटरनेशनल एयरपोर्ट को इनॉग्रेट हुए भी दो दिन हुए थे कि इंडिया की तरफ से इतनी खतरनाक जो है ना बातें आ रही है कि वो इंटरनेशनल फ्लाइट को चांस ही नहीं देगा कि वो पोखरा से नेपाल से जो फ्लाइट जाएगी पोखरा से वो इंडियन एयर स्पेस पे जाए फिर दूसरी किसी कंट्री को जाए। तो यहाँ पे तो उसने इंडिया ने मना कर दिया और इंडिया में जाने के लिए ही मना कर दिया। तो जो बुद्धा एयरलाइंस है उनकी इस परवास को उन्होंने बैन किया है। यहाँ पे ये बात है कि यार इस एयरपोर्ट को चाइनीज कंपनी ने बनाया और इंडिया को कहीं ना कहीं इस चीज का गुस्सा है, वो कहीं ना कहीं इस बातों को निकाल के लेके आ रहे और ये कह रहे कि यार नेपाल
नेपाल के साथ चाइना ने क्यों ये प्रोजेक्ट किया और चाइना क्यों बनाया कि फ्री में दे रहा है, ये सारी मामला थे। और इसी की वजह से कोशिश इंडिया की यही है कि वो किसी न किसी तरीके से नेपाल के किसी न किसी नुक्स को निकाले और किसी न किसी उस पर उनको फायदा ना पहुंचे। अब ये जो नया प्रोजेक्ट बना है, ये जो नया इंटरनेशनल एयरपोर्ट बना है, इसके ऊपर भी रोक लगाया है इंडिया की तरफ से कि आपका कोई भी फ्लाइट हमारी कंट्री से गुजर के नहीं जा सकता, हमारी कंट्री में लैंड नहीं कर सकता। ये बड़ा अजीब सा लग रहा है कि यार किसी कंट्री को ये क्यों हजम नहीं हो रहा। और जो आपका दूसरा प्रोजेक्ट आ रहा है नेपाल और चाइना का रेलवे का, उससे भी ये लोग खुश नहीं है। तो ये थी वीडियो, आपने देखी हो, अगर अच्छी लगी तो लाइक करें, शेयर करें एंड चैनल को लाजमी सब्सक्राइब करें।